नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। यदि तपाईले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र तपाईले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। 11 भदौमा संसदीय समितिका सभापति चयन गरिने। बाल सुधार गृहमा भएको मृत्युबारे मानव अधिकार आयोगले सुरु गर्यो छानबिन। नेपाली भूमिमा एसएसबीले बनाएको क्याम्प सशस्त्र प्रहरीले हटायो। ड्युटीमा रहेका प्रहरी निरीक्षकमाथि बञ्चर प्रहार। पदमा रहँदा कानून अनुसार नै काम गरेको छु, हतकडी लगाउने कुनै ठाउँ छैन, अध्यक्ष ओली। मुख्यमन्त्री थापाले लिएको विश्वासको मतलाई संविधान सम्मत मान्न सकिन्न, दीर्घकालीन निर्णय नगर्नु सर्वोच्च। प्रहरी हत्या आरोपी आमा छोरा पूर्व पक्षका लागि जेल चला। अर्थतन्त्र सुधारका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक, राष्ट्रपति पौडेल। कर्णाली र सुदूरपश्चिमका जनताको विकास नभई समग्र मुलुकमा समृद्धि हुनै सक्दैन, प्रधानमन्त्री प्रचण्ड। बैतडीमा मंगलबार बेलुका विद्यालयबाट फर्केका शिक्षक घर आएनन्, चप्पल भेटियो, मान्छे बेपत्ता। साउनमा वैदेशिक रोजगारीमा जाने कामदारको संख्या घट्यो। धनगढीका मेयरले शून्य नतिजा ल्याएका विद्यार्थीलाई गरे शैक्षिक सामग्री सहयोग। पोखरामा जुवा खेल्दै गरेका 7 जना पक्राउ, 4,47,000 रुपियाँ बरामद। कोशीमा डेङ्गुबाट 14 को मृत्यु, 22,000 संक्रमित। मीन बहादुर गुरुङको बयान ललिता निवासको जग्गा किनेको हो, सरकारी भन्ने थाहा थिएन। किर्तेमा बालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सीआईबी को राय। हक अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गरियो, सांसद चौधरी। समीक्षा अधिकारीको अस्ट्रेलियाको भिसा रद्द। सूर्यमाई बस दुर्घटनामा 7 जना मृतकको शनाखत, 6 जना भारतीय नागरिक। इन्जिनियरिङको शुल्क वृद्धि विरुद्ध नेभी संघका नेता अमरण अनसनमा। कांग्रेस रूपान्तरण अभियानले भने प्रहरी अधिकारीको सरुवाले निष्पक्ष छानबिनमा गम्भीर प्रश्न। गोरु गाई काटेर मणिपुरमा जस्तै जातीय धार्मिक युद्ध गराउन खोजिँदैछ दीपक बहादुर सिंह। संसद विकास कोषमा सर्वोच्चको आदेश, न्यायिक सक्रियता हो कांग्रेस प्रमुख सचेतक। टिकापुर घटनाको सम्झनामा थारू समुदायले मनाए विद्रोह सभा। त्रिभुमा शिक्षक र कर्मचारी खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्न अनेरा सहयोगको माग। स्वार्थ समूह हाबी हुँदा संचार मन्त्रालयमा कानून बनाउन समस्या भयो, मन्त्री शर्मा। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काठमाडौँ महानगरको निर्णय विरुद्ध सर्वोच्चमा रिट। कीर्तिपुरको बस्तीमा पसेको चितुवा नियन्त्रणको प्रयास असफल। कालीमाटी बजारले 2 दिनपछि बल्ल प्याजको भाउ तोक, भारतबाट आयात सुरु। मन्त्री परिषदमा पेश हुने प्रस्तावमा कसरी अविश्वास गर्नु, डाक्टर बाबुराम भट्टराई। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनका लागि धादिङमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु। 31.5 अङ्कले घटेर शेयर बजार रातम्बे 1 अर्ब 55 करोड रुपियाँको कारोबार। 2 दिनदेखि कर्णालीमा हवाई उडान अवरुद्ध। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गर्ने व्यक्ति काठमाडौँबाट पक्राउ। 1 महिनामा 100 भन्दा बढीलाई सर्पदंश र डडेलधुरामा महाकाली नदीले सतर्कता तह पार गर्यो। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापति चयनका लागि निर्वाचन हुने भएको छ। यही 11 भदौ सोमबार निर्वाचन मार्फत संसदीय सभापति चयन गर्ने निर्णय गरिएको छ। बिहिबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा बसेको मुख्य 4 राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले 11 भदौमा 10 वटै विषयगत समितिका सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसका लागि 10 भदौदेखि नै प्रक्रिया प्रारम्भ हुनेछ। यसबारे बिहिबार नै सूचना प्रकाशित गर्ने तयारी गरिएको छ। बैठकमा सभामुख घिमिरे, उपसभामुख इन्दिरा राणा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्तुला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति रहेको थियो। भक्तपुरको मध्यपुर टिमी स्थित बाल सुधार गृहमा एक युवकको मृत्यु भएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन सुरु गरेको छ। 3 भदौमा उक्त बाल सुधार गृहमा रामेछापका 21 वर्षका कमल बस्नेतको मृत्यु भएको थियो। उनको मृत्युको विरोधमा सुधार गृहभित्र बाल बालिकाहरूले र बाहिर उनीहरूका आफन्तहरूले प्रदर्शन गरेका थिए। 4 भदौमा बाल सुधार गृहबाट बाल बालिकाहरू गेट फुटाएर बाहिर निस्केका थिए। मानव अधिकार आयोगले बाल सुधार गृहभित्रको मृत्यु र तोडफोडका विषयमा अनुगमन सुरु गरेको बताएको छ। अनुगमनको क्रममा
क्रममा आयोगले बाल सुधार गृहमा रहेका बालबालिकाहरू बाल सुधार गृहको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी, नेपाल प्रहरीबाट गठित छानबिन समिति तथा भक्तपुर जिल्ला सुरक्षा समितिबाट गठित छानबिन समितिका सदस्यहरूसँग प्रत्यक्ष भेटेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। बाल सुधार गृह व्यवस्थापनको जिम्मेवारी लिएको युसेफ नेपालले बिरामी कमल बस्नेतलाई स्वास्थ्य उपचारमा संवेदनशीलता नदेखाएको एवं सुधार गृहका कमान्डरहरूले आवश्यक समान्वयन गर्न नसकेको भन्दै प्रदर्शन र तोडफोड गरेको थियो। आयोगले बस्नेतको मृत्यु भएको घटनाको उजुरी दर्ता गरी अनुसन्धान प्रारम्भ गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा राखेको क्याम्प ब्यारिक हटाइएको छ। बिहिबार बेलरी नगरपालिका 10 भुडामा नेपाली भूमिमा भारतीय एसएसबीले राखेको क्याम्प हटाइएको छ। सशस्त्र प्रहरी बीओपी भुडा र एसएसबी क्याम्प कम्बोज नगरको संयुक्त टोलीले नेपाली भूमिमा राखेको ब्यारिक हटाएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बताएका छन्। नेपाली भूमिमा ब्यारिक तथा क्याम्प राखेको जानकारी पाएपछि त्यसलाई सशस्त्र प्रहरीद्वारा हटाएका छौं, अधिकारीले भने। नेपाली भूमिमा ब्यारियर लगाउन पाइँदैन, नेपालतर्फ बनाएको ब्यारियल बिहानी हटाएका छौं। बेलरी नगरपालिका 10 भुडाबाट भारतीय बजार कम्बोज नगर जाने बाटोमा एसएसबीले क्याम्प राखेको थियो। सवारी जाँचमा खटिएका इलाका प्रहरी कार्यालय जिलजिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई हिजो साँझ 7 बजे एक युवकले धारिलो हतियार प्रहार गरेर घाइते बनाएको छ। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिक नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। 3 जना युवा सवार एउटा मोटरसाइकल रोकेर नियन्त्रणमा लिने क्रममा एक युवकले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले बताएका छन्। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिरतामोडको बीएनडी अस्पतालमा उनको उपचार भइरहेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित 3 जना युवकलाई नियन्त्रणमा लिएको छ। आक्रमणमा संलग्न युवा मादक पदार्थ सेवन गरेर लट्ठ भई मोटरसाइकलमा सवार रहेको प्रहरीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विभिन्न पदमा रहँदा कानुन बमोजिम नै काम गरेको बताएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको भक्तपुर जिल्ला भेलालाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू प्रधानमन्त्री, परराष्ट्र मन्त्री वा गृहमन्त्री हुँदा गरेका काम कारबाहीहरू कानुन बमोजिम नै भएको भन्दै आफूलाई हतकडी लगाउने कुनै ठाउँ नभएको बताएका हुन्। विरोधीहरूले सत्यता विरुद्धमा काम गर्छन् भने आफूहरूलाई थाहा नभएको र कानुन रूपमा पनि कतै एक शब्दले गल्ती नहोस् भनेर आफू सतर्क रहेको धारणा राखे। अध्यक्ष ओलीले अहिलेका विभिन्न प्रकरणहरूलाई ढाकछोप गर्न झापाको गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा उचालेको आरोप लगाएका छन्। उनले सुन तस्करी प्रकरणको तत्काल छानबिनका लागि सरकार डराएका कारण 1 महिनापछि मात्रै छानबिन गर्ने गरी उच्च स्तरीय आयोग गठनमा सहमति भएको जिकिर गरे। उनले सुन तस्करी प्रकरणमा पक्राउ परेकालाई हाजिरी जमानीमा राजस्वले छोडेको र अहिले क्विन्टल सुन तस्करमा आउँदा 60 किलोमा झर्नु शंकास्पद रहेको धारणा राखे। उनले विद्युतीय चुरोट भित्र लुकाएर ल्याएको सुन पनि यसअघि भन्सारबाट गायब गरेको कुरालाई एमालेले उठाउँदा विषयान्तर गर्न खोजिएको तर्क गरेका छन्। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई संविधान सम्मत मान्न नसकिने जनाएको छ। बिहिबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले मुख्यमन्त्री थापाले लिएको विश्वासको मतलाई संविधान सम्मत मान्न नसकिने भन्दै दीर्घकालीन प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चले भदौ 15 गते पुनः सुनाइका लागि पेशी तोक्न पनि आदेश जारी गरेको छ। मुख्यमन्त्री थापाले लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले यस्तो आदेश जारी गरेको हो। मुख्यमन्त्री थापाले विश्वासका मत लिने क्रममा कोशी प्रदेश सभाका अध्यक्षता गरेका इस्राइल मन्सुरीले पनि पक्षमा मतदान गरेका थिए। बागलुङको बडीगाडा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भीमगिठका प्रहरी इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक हत्या आरोपमा पक्राउ परेका होटल सञ्चालक आमा छोरालाई पूर्व पक्षका लागि चलान गरिएको छ। जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टराईको इजलासले बडीगाडा गाउँपालिका 6 स्थित आशा होटल तथा खाजा घरका सञ्चालक 51 वर्षीय आशा कुमार र उनका छोरा 20 वर्षीय विनोद कुमारलाई पूर्व पक्षका लागि जेल पठाउने आदेश दिए। जिल्ला अदालत बागलुङका श्रेतदार शिवहरि सुवेदीले जानकारी दिए। कुँवरको होटलमा खाजा खान गएका वरिष्ठ प्रहरी नायब निरीक्षक पौडेल गत साउन 8 गते राति होटलमा मृत फेला परेका थिए। होटलमा मृत फेला परेका पौडेलको हत्या भएको प्रारम्भिक अनुसन्धान पछि प्रहरीले होटल सञ्चालक कुँवर र उनका छोरालाई सोही दिन पक्राउ गरेको थियो। प्रहरी अनुसन्धानबाट इन्चार्ज पौडेल आशा होटल एन्ड खाजा घरमा जानु भएको र होटलमा सञ्चालक आशा कुँवरसँग विवाद भएपछि आमा छोराले हत्या गरेको अनुसन्धानका क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिए। विवादका क्रममा आमा छोरा मिलेर पौडेललाई गम्भीर तरिकाले कुटपिट गरी सरले पासो लगाएर हत्या गरेको प्रहरीले अनुसन्धानका क्रममा पत्ता लगाएको उनले बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागी उत्साहजनक भए मात्र देशको आर्थिक विकास सम्भव हुने धारणा व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी समितिसँगको भेटमा राष्ट्रपति पौडेलले विद्यमान आर्थिक अवस्थाका सुधारका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको बताएको महासंघद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा उनले यही तथ्यलाई ध्यानमा राखेर सरकार र निजी क्षेत्र बीच पारस्परिक सहअस्तित्व र स्वभावको दरिलो साझेदारी आवश्यक रहेको बताएको उल्लेख छ। नेपालको अर्थव्यवस्थामा निजी क्षेत्रको 80% भन्दा बढी हिस्सा रहेको भन्दै उनले अर्थतन्त्रमा देखिएको समस्याले अहिले आर्थिक गतिविधिलाई सुस्त बनाएको धारणा राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्णाली र सुदूरपश्चिमका जनताको विकास नभई समग्र मुलुकको समृद्ध हुन नसक्ने बताएका छन्। गौर पर्वका अवसरमा काठमाडौँको टुणी खेलमा प्रशंसा संरक्षण समूहको आयोजनमा कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले लामो समयदेखि सुदूरपश्चिमको चाहना आवश्यकता र भावनालाई बुझेर काम गर्दै आएको भन्दै कर्णाली र सुदूरपश्चिमका जनताको विकास नभई मुलुकको समृद्ध सम्भव नभएको बताएका छन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा सुदूरपश्चिम विश्वविद्यालयमा जोड दिएको र अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा गेटा कलेजलाई देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाइसकेको जिकिर गरेका छन्। उनले दोधार चाँदनीका सुक्खा बन्दरगाह निर्माणको प्रक्रिया अघि बढिसकेको जानकारी दिए। गौर पर्वको तिथि किटान भए आफूले सरकारका तर्फबाट सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन पहल गर्ने घोषणा गरे। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गौर पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने घोषणा गर्न आफूले पहल गर्ने र यसबारे प्रधानमन्त्री पनि सकारात्मक रहेको जिकिर गरे। गौर पर्व अहिले सुदूरपश्चिममा मात्रै नभई मुलुकका साथ भारतका केही भागमा समेत मनाइने गरेको उनले बताए। गौर पर्व समग्र मुलुकको गौरवको विषय भएको उनको भनाइ छ। बैतडीमा एक शिक्षक 3 दिनदेखि बेपत्ता भएका छन्। जिल्ला सैनिक गाउँपालिका 2 गोगनीका 52 वर्षीय जयबहादुर बोहरा मंगलबार साँझदेखि बेपत्ता भएका हुन्। लट्टीनाथ आधारभूत विद्यालय अमरखेतमा कार्यरत शिक्षक बोहरा भदौ 5 गते मंगलबार बेलुका विद्यालयबाट घर फर्कदा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक खेम विक्रम केसीले बताएका छन्। शिक्षक बोहरा बेपत्ता भएको प्रहरीलाई बुधबार साँझ मात्र बोहराका दाजुले खबर गरेका थिए। बेपत्ता शिक्षकको स्थानीय गन्नी गाडाको छेउमा चप्पल भने फेला परेको प्रहरीले बताएको छ। बेपत्ता शिक्षक बोहराको खोजीको लागि प्रहरीको टोली गन्नेगाडा क्षेत्रमा परिचालन गरिएको छ। नयाँ आर्थिक वर्ष आवको पहिलो महिना साउनमा वैदेशिक रोजगारीमा जानेको संख्यामा ठूलो गिरावट आएको छ। वैदेशिक रोजगार विभागका अनुसार नयाँ र पुनः श्रम स्वीकृति लिनेको संख्या 55,575 जना रहेको छ। यो अघिल्लो आवको साउनको तुलनामा 7,434 जना कम हो। आव 2079-80 को साउन महिनामा 63,039 जना नेपालीले श्रम स्वीकृति लिएका थिए। वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेतीका अनुसार साउन महिनामा सामान्यतया विदेश जाने संख्या कम नै हुने गर्छ। त्यसमा पनि 55,000 नाग्नु ठूलो संख्या नै मानिने उनले बताउँछन्। यसलाई कम भएको मान्न सकिन्न किनकि यही औसतमा नेपाली विदेश जाँदा पनि वार्षिक 7 लाख संख्या नाग्छ। आर्थिक वर्ष 2079-80 को एक वर्षको अवधिमा 7,71,327 जना नेपाली श्रम स्वीकृति लिएका थिए। यो कीर्तिमानी संख्या हो। साउनमा मात्र 39,152 जनाले श्रम स्वीकृति लिएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले कक्षा 8 को वार्षिक परीक्षामा कोही पनि विद्यार्थी पास नभएका विद्यालयलाई शैक्षिक सामग्री सहयोग गरेका छन्। मेयर हमालले सेवा सुविधा बापत उपमहानगरपालिकाबाट पाएको रकममा केही पैसा थपेर परीक्षामा शून्य नतिजा ल्याएका 17 विद्यालयलाई शैक्षिक सामग्री सहयोग गरेका हुन्। पालिकाका 17 विद्यालय कक्षा 8 को परीक्षामा निल भएका थिए। हमालले बिहिबार औपचारिक कार्यक्रमको आयोजना गरेर 9,92,620 रुपियाँ बराबरका शैक्षिक सामग्री सम्बन्धित विद्यालय का प्राध्यापकहरूलाई हस्तान्तरण गरेका हुन्। 17 विद्यालयमा अध्ययनरत 3,489 विद्यार्थीहरूका लागि मेयर हमालले 20,934 थान कपी, 13,956 थान पेन्सिल, 6,978 थान कटर र 6,978 थान इरेजर हस्तान्तरण गरेको उनको निजी सचिवालयले जनाएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको संस्कृति भनेको देशका लागि मुटु कलेजो भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गौर पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता रावलले यस्तो बताउनु भएको हो। उहाँले सुनको भारी चुटुक्क नपरोस्, गुणकारी शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै भजिनी नहोस् लगायतका कवितांशहरूबाट सरकारको व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो,
सुनको भारी सुटुक्क नपरोस्, गुणकारी शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजली नहोस्, आफ्नै भाका लएर लहरले सङ्गीत मिठो बनोस्, कति समृद्धि सुसंस्कृति देश नेपाल संसार सधैँ बनोस्, बारी भ्रष्ट मती गति र खतिका मिल्काइदेऊन्, सबै हे गौरा यो पवित्र भूमिमा नहोस् अनिष्ट कवौ, हाम्रा भाषा संस्कृति रीतिरिवाज जसरी हाम्रा देशका मुटुकले जाहुन्। देशको संस्कृति यस्तै हो, यदि कुनै देशका नागरिकलाई खत्तम पार्नु छ भने त्यो देशको एकता सिद्धाउनु छ, त्यो देशको स्वामित्वलाई समाप्त गर्नु छ भने त्यो देशका गौरवलाई समाप्त गर्नुपर्छ। नेता रावरले आफू गृहमन्त्री हुँदा गौर पर्वमा बिदा दिएको तर अहिले किन काटिएको भन्दै प्रश्न गर्नुभयो। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिलाई झण्डै 50 लाख रुपियाँ ठगी गरेको आरोपमा पर्साका राजकुमार पण्डित र रौतहटका उमेश कुमार यादव पक्राउ परेका छन्। टिकटक, फेसबुक र व्हाट्सएपमा जाम इलेक्ट्रोनिक्स मार्फत तपाईले लकी ड्र मार्फत आइफोन जित्नु भएको छ भन्दै पैसा उठाएका उनीहरूलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। उनीहरूले तपाईलाई आइफोन जित्नु भएको छ, भन्सार पासका लागि पैसा पठाउनुहोस् भन्दै पैसा उठाइरहेका थिए। पण्डित र यादवलाई प्रहरीले ललितपुरको कुपनडोलबाट पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिई अनुसन्धान गरिरहेको छ। उनीहरूको साथबाट नगद 49,95,183 थान सिम कार्ड, 12 थान एटिएम कार्ड र राउटर लगायतका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। कास्कीमा जुवा खेल्दै गरेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार पोखरा महानगरपालिका 8 मा रहेको लक्ष्मी होटलको भुइँतलामा जुवा खेल्दै गरेका 7 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय बुद्धमका प्रहरी परीक्षक डीएसपी वेद जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा होटल सञ्चालक इन्द्रबहादुर हिराचन, मुस्ताङका मोहन थकाली, नवीन प्रसाद थकाली, पोखरा 8 का शंकर जौराचन, पोखरा 9 का गुन्ज हिराचन, पोखरा 10 का राजु गुरुङ र दलबहादुर हिराचन रहेका छन्। उनीहरूको साथबाट 4,47,000 रुपियाँ बरामद गरेको डीएसपी जोशीले बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट 4 बुक तास पनि बरामद गरेको छ। डेङ्गु संक्रमणबाट कोशी प्रदेशमा हालसम्म 14 जनाको मृत्यु भएको छ भने 22,237 संक्रमित भएका छन्। डेङ्गुबाट सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित बनेको छ। सुनसरीमा गत साउनदेखि हालसम्म 12 को मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका पब्लिक हेल्थ अधिकृत विवेचना चम्लागाईले जानकारी दिए। उनका अनुसार यहाँ 15,952 जना संक्रमित भएका छन्। प्रदेशका 14 जिल्लामै डेङ्गु संक्रमण फैलिएको चम्लागाईले बताएकी छन्। उनका अनुसार मोरङमा 3,363 संक्रमित हुँदा 1 को मृत्यु भएको छ भने झापामा 1,420 संक्रमित भएकोमा 1 को मृत्यु भएको छ। तराई मधेस पहाड र हिमाली सबै जिल्लामा डेङ्गु फैलिएको चम्लागाईले बताउनुभयो। विशेष गरी गर्मी र बर्खायाममा डेङ्गु फैलिने गरेको छ। उनले भने डेङ्गुका अधिकांश बिरामी 1 महिनादेखि फेला परेका हुन्। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै अन्य जिल्लाका निजी तथा सरकारी अस्पतालमा डेङ्गुका बिरामीको उपचार भइरहेको उहाँले जानकारी दिए। चम्लागाईका अनुसार साउनदेखि हालसम्म तेह्रथुममा 115, पाँचथरमा 47, इलाममा 168, उदयपुरमा 449, धनकुटामा 264, भोजपुरमा 154, सङ्खुवा सभामा 260, ओखलढुङ्गामा 5, ताप्लेजुङमा 33, खोटाङ र सोलुखुम्बुमा 5 जना डेङ्गुका बिरामी फेला परेका छन्। भात भट्टनी प्रणालीका सञ्चालक मिनबहादुर गुरुङले ललित निवास क्याम्प भित्रको जग्गा भात भट्टनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा खरिद गरेको बताएको छन्। तर जग्गा खरिद गर्दा त्यो सरकारी भएको आफूलाई थाहा नभएको बताएको छन्। आफू र आफ्नो परिवारका सदस्यका रूपमा समेत जग्गा खरिद गरेको र कतिपय विभिन्न व्यक्तिलाई बिक्री गरिसकेको भन्दै उनले भनेका छन्। म मेरो परिवारका सदस्य र कम्पनी समेतको स्वामित्वमा करिब 24 रोपनी जग्गा बाँकी छ। खरिद गरेको जग्गाको मूल्य चुक्ता गरेर सरकारलाई नियमअनुसार बुझाउन पर्ने राजस्व बुझाइ मेरो नाममा खरिद गरेर लिएको हुँ। उनले कम्पनीका सञ्चालकहरूमा आफू श्रीमती सावित्रा गुरुङ, रामकुमार सुवेदी र शोभाकान्त ढकाल रहेको बताएको छन्। सुवेदी र ढकाललाई सिआइबीले ललित निवास जग्गा प्रकरणको मुख्य नायिका मध्ये मानेको छ। गुरुङलाई पनि सुवेदी र ढकालको निकट व्यक्ति भन्दै सिआइबीले यो प्रकरणमा मुख्य व्यक्ति मध्येको भनेको छ। ललित निवास क्याम्प भित्रको सरकारी जग्गाहरू हाल साबिक भए पश्चात विभिन्न जग्गा धनीहरूसँग हामीले कम्पनीको नाममा समेत खरिद गरेका थियौँ। उनले भनेका छन्, मैले र मेरो परिवारका सदस्यले जग्गा खरिद गर्दा सरकारले जारी गरेको लाल पूर्जा हेरेर मालपोत कार्यालय दिल्ली बजारमा मोट स्रोता भिडाएर जग्गा धनलाई रकम भुक्तानी गरी खरिद गरेका हौ। जग्गा खरिद गर्दा आफूहरूलाई त्यो सरकारी हो भन्ने थाहा नभएको भनेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललित निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा उनलाई 12 असारमा पक्राउ गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि उनी प्रतिवादी थिए। उनी 2077 माघमा विशेष अदालतबाट 2 करोड रुपियाँ धरोटीमा छुटेका थिए।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको जग्गा किर्ते गर्ने काममा एक बालवाला न्यायाधीश समेत संलग्न भएको निष्कर्ष निकालेको छ। ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदनको रायमा तत्कालीन उपसचिव एवं हाल जिल्ला न्यायाधीश रहेका विनोद कुमार गौतममाथि अनुसन्धान गरेर सरकारी छाप दस्तखत किर्तेको अभियोगमा मुद्दा चलाउन न्यायाधीशमा सिफारिस गर्नुपर्ने राय छ। त्यति बेला कानुन समूहको उपसचिव रहेका गौतम हाल जिल्ला न्यायाधीश छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको सिआइबीको प्रतिवेदनमा भनिएको छ, प्रस्तुत कसुरमा गौतम समेत प्रत्यक्ष संलग्न रहेको देखिएकोमा निज न्यायाधीशको हैसियतमा बहाल रहेको अवस्था हुँदा आवश्यक कारबाहीको लागि न्याय परिषदमा लेखी पठाउने त्यस कार्यालयबाट निर्णय गरी पाउन अनुरोध गरिएको छ। प्रधानमन्त्री कार्यालय विस्तार एवं सरकारी जग्गा सट्टा भर्नाको निर्णय हुँदा गौतम भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालयको एनएम शाखाको उपसचिव थिए। भूमि सुधार मन्त्रालयले मोही सम्बन्धी प्रस्ताव अघि बढाउनु पर्नेमा भौतिक योजना तथा निर्माण मन्त्रालयबाट जग्गा सट्टा भर्ना मोही व्यवस्थापनको निर्णय भएको थियो। नेपाली कांग्रेसका सांसद तेजलाल चौधरीले हक अधिकार माग्दा थुनिएका र राज्यसँग लुकीछिपी बाँच्नु बाध्य बनाइएका थारूलाई उन्मुक्ति दिनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चौधरीले अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गर्नुपर्ने र फरार घोषणा गरिएकाहरूलाई उन्मुक्ति दिनुपर्ने माग गरेका छन्। भदौ 7 गते टिकापुर घटना भएको 8 वर्ष पुगेको छ, तर अहिले धेरै थारूहरू जेल जीवन बिताइरहेका छन् भने कोही अरू केही देशभित्र र बाहिर लुकीछिपी बस्न बाध्य छन्। म सबै थारूहरूलाई उन्मुक्तिका लागि आग्रह गर्दछु, किनकि थारू आन्दोलन आफ्नो हक अधिकारको लागि विशुद्ध राजनीतिक आन्दोलन थियो। थारूहरूले राज्यबाट भएको दमन र विभेद विरुद्ध आवाज उठाएर अधिकार माग्दा भएको घटनालाई सरकारले अपराधीकरण गर्ने प्रयास गरेको उनको भनाइ छ। थारूहरूले आफ्नो हक अधिकार र पहिचानको लागि आन्दोलन गरेका थिए, त्यसलाई त्यही रूपमा बुझ्न आवश्यक छ। त्यसकारण थारूहरूले अहिले पनि राज्यबाट दमन र विभेद भोगिरहेका छन्। यसको समाधान भनेको राज्यले थारूलाई अधिकार दिनु हो कि फेरि थारूहरू जुर्मुराएर आन्दोलनमा उत्रिनु पर्ने हो। त्यसकारण थारूहरूलाई जेलमुक्त गरियोस्, उनले भने। अस्ट्रेलियाले गायिका समीक्षा अधिकारीको भिसा रद्द गरिदिएको छ। अस्ट्रेलिया सरकारको डिपार्टमेन्ट होम अफेयर्सको वेबसाइटमा वेब चेक गर्दा समीक्षाको यसअघि लागेको 1 वर्षको भिसा देखिएको छैन। यसको अर्थ उनको भिसा रद्द भएको पुष्टि हुन्छ। होम अफेयर्सले केही दिन अघि समीक्षाको नाममा रहेको अस्ट्रेलियाको सब क्लास 408 भनिने भिसा रद्द गरिदिएको हो। उनले भिसा रद्द किन भयो यसको कारण भन्ने अलग छ। गत वर्षको फागुन महिनामा सिडनीमा आयोजित एक कार्यक्रमका लागि समीक्षा त्यहाँ पुगेकी थिइन्। त्यो बेलामा समीक्षाले उमेर 18 वर्ष नपुगेको कारणले उनले केयरटेकरको रूपमा आफ्नी दिदीलाई समेत लगेर गएकी थिइन्। त्यसपछि समीक्षा नेपाल फर्किए पनि दिदी चाहिँ अस्ट्रेलियामै बसिन्। यसको केही महिनापछि पुनः अस्ट्रेलिया जान लाग्ने क्रममा अर्का एक केयरटेकरको लागि भिसा अप्लाई गरेकी थिइन्। यो बेला पनि समीक्षाको उमेर 18 वर्ष पुगेको थिएन। यो बेलामा केयरटेकरको भिसा लागेन, साथै समीक्षाको भएको 1 वर्षको भिसा पनि रद्द भएको देखिएको छ। उनको भिसा के कारण रद्द भएको खुलेको छैन, तर रजिस्टर माइग्रेन्ट एजेन्टका अनुसार यस्ता भिसा रद्द हुनुमा केही कारण छन्। ब्रिस्बेन स्थित रजिस्टर माइग्रेन्ट एजेन्ट नारायण कोइरालाले मापदण्ड पूरा नगरेको बेला यस्ता भिसा रद्द भएको हुन सक्ने बताएका छन्। यस्तो व्यक्तिले पुनः अप्लाई गर्दा 3 वर्षसम्म रोक लाग्न सक्ने उनको भनाइ छ। 12 को जितपुर सीमा र उपमहानगरपालिका 22 चुरिया माइमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएका 7 जनाको शनाखत भएको छ। काठमाडौँबाट मोहत्तरीको लोहारपट्टि जाँदै गरेको मध्य प्रदेश 03 0001 7994 नम्बरको बस बुधबार राति करिब 1 बजेको समयमा दुर्घटना भएको हो। उक्त दुर्घटनामा मृत्यु हुनेमा 6 जना भारतीय नागरिकहरू र 1 जना नेपाली रहेका छन्। भारतको राजस्थानका 37 वर्षीय बहादुर सिंह, 60 वर्षीय सत्यवती, 70 वर्षीय राजेन्द्र चतुर्वेदी, 65 वर्षीय श्रीकान्त चतुर्देवी, 63 वर्षीय बैजन्ती देवी, 65 वर्षीय मीरा देवी र 1 जना मोहत्तरीको लोहरपट्टि 5 का 41 वर्षीय विजय लाल पण्डित रहेका छन्। दुर्घटनामा घाइते भएका अन्य 17 जनाको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अवस्था सामान्य भएका केहीको भने उपचारपछि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बसका चालक फरार छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक इन्जिनियरिङ बिई को शिक्षण शुल्क बढाएको विरोधमा नेवी संघका नेता अमरण अनसनमा बसेका छन्। पुल्चोक क्याम्पसमा 2 दिनदेखि इकाइ सभापति सुलभ चापागाई अमरण अनसन बसिरहेका छन्। बिई को शिक्षण शुल्क 3,18,000 बाट बढाएर 7,77,000 पुर्याइएको छ। अवैज्ञानिक र असान्दर्भिक शुल्क वृद्धि भएको भन्दै डिन कार्यालय अगाडि चापागाई अमरण अनसन बसेका छन्। शुल्क वृद्धिले इन्जिनियरिङ अध्ययन प्रतिको रुचि
घट्ने विद्यार्थीहरूको तर्क छ। अध्ययनका लागि विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्न शुल्क घट्नु पर्नेमा उल्टै शुल्क वृद्धि गरेर विद्यार्थीलाई विदेश जान बाध्य पारिएको विद्यार्थीको भनाइ छ। पुल्चोक क्याम्पसमा 4 वर्ष अघिदेखि सुरु गरिएको नयाँ संकाय केमिकल तथा एरोस्पेस इन्जिनियरिङको पढाइ शुल्क अनुसार गुणस्तरयुक्त नभएको नेभी सङ्घले जनाएको छ। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत पुल्चोक, थापाथली, पोखरा, धरान र चितवनमा आङ्गिक क्याम्पसहरू छन्। शुल्क वृद्धिको नेभी सङ्घ, अनेरा सेभ्यू, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनले विरोध गरिरहेका छन्। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकृतको सरुवाप्रति आपत्ति जनाएको छन्। भ्रष्टाचार काण्डमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई अस्वाभाविक रूपमा सरुवा गरिनु, निष्पक्ष छानबिनमाथि नागरिक तहमा गम्भीर प्रश्न उठेको उनीहरूले विज्ञप्ति मार्फत जनाएको छन्। नागरिक तहमा भएको आशंकाबाट राज्य पन्छिन नमिल्ने उनीहरूको धारणा छ। 1 भदौमा बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल ग्यावाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गर्यो। गृह मन्त्रालयले काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीको पनि सरुवा गरेको छ। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानका अगुवा नेताहरू मधु आचार्य, डाक्टर गोविन्द राज पोखरेल, गुरुराज घिमिरे, रञ्जित कर्ण, देवराज चालिसे, भूपेन्द्र जङ शाही, भरत बहादुर खड्का र सुभाष लोहनीले विज्ञप्ति निकालेर प्रहरी सरुवाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल सुधार नहुनुमा अनियन्त्रित भ्रष्टाचार भएको उनीहरूको निष्कर्ष छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद दीपक बहादुर सिंहले राष्ट्रिय जनावर गाई काटेर भोज भतेर गरेर मिडियामा समेत देखाउन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सिंहले सो घटना कुनै तत्त्व वा बाहिरी शक्तिको प्रभावमा भएको आशंका व्यक्त गर्दै यो घटनाबारे सरकारले एक शब्द बोल्न नसकेको टिप्पणी गरेका छन्। सांसद सिंहले भने यदि यही न्युमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भयो भने के हुने होला? कसैले हामी माननीयहरूले पनि यसप्रति सोचेका छैनौँ। सरकारले संविधान अनुसार अघि बढाउनु पर्छ। हिजोका दिनमा तपाईहरूले जे संविधान बनाउनु भएको थियो त्यो अनुसार कानुन लागू गर्नुहोस्। भारतमा पटक पटक धार्मिक द्वन्द्व भएको हामीले पटक पटक देखिरहेका छौँ। जातीय द्वन्द्व भइरहेको छ। उनले भारतको मणिपुरमा जातीय धार्मिक द्वन्द्व भएको बताउँदै नेपालमा पनि त्यही अवस्था ल्याउन खोजेको हो भन्दै प्रश्न गरेका छन्। यदि नेपालमा पनि यस्तै द्वन्द्व भयो भने के हुन्छ भन्ने बारे सांसदहरू र सरकारले केही नसोचेको भन्दै खतरा रहेको बताएका छन्। उनले गाई गोरु काट्नेमाथि नेपाल कानुन अनुसार कारबाहीको माग गरेका छन्। सरकारमा सुन तस्करी र सरकारी जग्गा हत्याउनेतिर मात्र सरकार लागि परेको भन्दै यदि नेपालमा जातीय युद्ध भयो भने माओवादी जनयुद्धको भन्दा धेरै नेपाली मारिने अवस्था सिर्जना हुनतर्फ ध्यान आकर्षण गराएका छन्। त्यो हुन नदिनका लागि सांसदहरू सचेत हुनका लागि उनले आग्रह गरे। उनले नेपाली सेनाको संख्या घटाउन नहुनेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोषको बजेट कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको आदेशको विरोध गरेका छन्। सर्वोच्चको आदेश न्यायिक सक्रियता भएको र यसले प्रकारान्तरमा संसदीय व्यवस्थालाई कमजोर बनाउने उनको दाबी छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक लेखकले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो सीमा बसेर काम गर्नुपर्ने बताएको छन्। यो सीमा रेखा उल्लङ्घन गरे अर्काको सीमामा प्रवेश गर्दा शक्ति पृथ्वीकरणको सिद्धान्त उल्लङ्घन हुने र प्रकारान्तरले लोकतन्त्र कमजोर हुने बताएका छन्। अदालतप्रति आफ्नो विश्वास रहेको तर पछिल्लो आदेश सिद्धान्त नमिल्ने भन्दै उनले भने कुरा 5 करोडको होइन, कुरा नबुझी गरिएको आदेशको हो। संसदले हो र त्यो कार्यान्वयन गर्ने त कार्यपालिकाले हो। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो, लेखकले भने। तर त्यसमा संसदले नै कार्यान्वयन गर्छ भन्ने जसरी लेखिएको छ। 8 वर्ष अघि कैलालीको टिकापुरमा भएको थारूहट थारूवान आन्दोलनलाई बिहिबार थारू कल्याणकारी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले विद्रोह सभाको रूपमा सम्झना गरेको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारूहट थारूवान आन्दोलनका क्रममा थारू समुदायमाथि आक्रमण भएको विरोधमा टिकापुर विद्रोह सभाको रूपमा मनाइएको थारू कल्याणकारी सभाको उपत्यका आन्दोलन परिचालन समितिका संयोजक सुमन चौधरीले बताएका छन्। उनीहरूले टिकापुर घटनाका क्रममा लगाइएका झुटा
मुद्दा फिर्ता गर्नुपर्ने र थारू कल्याणकारी सभा लगायतका थारू संघ संस्थासँग विभिन्न समयमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। थारू कल्याणकारी सभामा महामन्त्री प्रेमलाल चौधरीले टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेकाहरूलाई रिहा गर्न माग गरेका छन्। टिकापुर घटनामा थारू समुदायको हक अधिकार र पहिचानलाई स्थापित गराउने आन्दोलन भन्दै उनले भने तर राज्यले थारूमाथि चरम दमन गरेर अधिकार माग्नेलाई जेल हाल्यो, उनीहरूको चाँडै रिहा होस्। नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघ अध्यक्ष चन्द्रप्रसाद चौधरीले टिकापुर घटनालाई गम्भीर रूपमा नलिए फेरि अर्को विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। बिहिबार नै कैलालीको टिकापुरमा आयोजित कार्यक्रममा थारू अगुवा तथा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी थिए। उनीहरूले टिकापुर घटनालाई राज्यले राजनीतिक घटनाका रूपमा लिएर सबै बन्दीलाई रिहा गर्नुपर्ने माग गरेका छन्। संविधान निर्माणका बेला थारूवान छिट्टै प्रदेश हुनुपर्ने माग गर्दै कैलालीको टिकापुरमा थारू समुदायहरूले आन्दोलन गरेका थिए। त्यसक्रममा आन्दोलनकारी पक्षबाट भएको आक्रमणमा परि नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेपाने सहित 7 सुरक्षाकर्मी र 1 बालकको हत्या भएको थियो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरवा सेवुले त्रिभुवन विश्वविद्यालयमा रिक्त उपप्राध्यापक तथा कर्मचारीहरूको पदपूर्ति खुल्ला प्रतिस्पर्धाबाट गर्न माग गरेका छन्। अनेरवा सेवुको त्रिवी जिल्ला कमिटीले बिहिबार त्रिवी सेवा आयोगका अध्यक्ष घनश्याम भट्टराईलाई एक ज्ञापन पत्र बुझाउँदै उपप्राध्यापक तथा कर्मचारी पदपूर्तिका लागि तत्काल विज्ञापन गर्न माग गरेको हो। अनेरवा सेवुले करार सेवामा कार्यरत शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाबाट मात्र स्थायी गर्ने प्रक्रिया अगाडि नबढाउन र बढाइएको भए पनि तत्काल स्थगन गर्न माग गरेका छन्। दक्ष तथा सक्षम शिक्षक र कर्मचारी छनौट गर्न खुल्ला प्रतिस्पर्धा नै गराउनु पर्ने अनेरवा सेवुको माग छ। अनेरवा सेवु त्रिवी जिल्ला कमिटी संयोजक समीर राज विष्ट सहितको टोलीले बुझाएको ज्ञापन पत्रमा त्रिवी सेवा आयोगको विज्ञापन नम्बर 18 को अदालतबाट फैसला भई सफाई पाइएकोमा पदहरूको नतिजा 15 दिनभित्र प्रकाशन गर्न पनि माग गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार मन्त्रालयमा स्वार्थ समूहको हाबी हुँदा कानुन बनाउन समस्या भएको बताएकी छन्। बिहिबार मिडिया एडभोकेसी ग्रुपले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले सञ्चार माध्यममा धेरै स्वार्थ समूहहरू भएकाले कानुन निर्माणमा समस्या भएको बताएकी हुन्। उनले साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउन विभिन्न स्वार्थ समूहको कारण अहिलेसम्म टुङ्गो लाग्न नसकेको बताएकी छन्। उनले मन्त्रालयमा कुनै एउटा विषयमा कानुन बनाउन छलफल सुरु हुने बित्तिकै विधेयकको सानो अङ्ग बाहिर झिकेर कानुनको अपव्याख्या सुरु गरेको बताएकी छन्। उनले कानुनको अपव्याख्या र खरो रूपमा प्रहार गर्ने गरिएको भन्दै मन्त्रालयमा बसेर कानुन बनाउन नसक्ने भन्ने अवस्था बनाउने गरेको दावी गरिन्। मन्त्री शर्माले सामाजिक सञ्जाल नियमन ऐनका विषयमा एकपटक स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर मात्रै अगाडि बढाउने बताएकी छन्। उनले मन्त्रालयले कानुन बनाउन विभिन्न समस्या झेलिरहेको बुझाए बताइन्। उनले मन्त्रालयको छुट्टा विषयमा विधेयक ल्याएर कानुन बनाउने तयारी गर्न आवश्यक देखिएको पनि बताएकी छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी व्यवस्थापन समितिका अध्यक्ष वडा अध्यक्ष तथा वडा अध्यक्षले तोकेको सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। महानगरीय संविधान तथा प्रचलित कानुन विपरीत निर्माण गरेको र यो संविधान र प्रचलित कानुनसँग बुझिएको भन्दै 18 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट अधिवक्ता कमल कोइरालाले सर्वोच्च अदालतको संविधान इजलासमा रिट दायर गर्नुभएको हो। महानगरको शिक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको ऐन 2080 नगरसभाबाट पारित भई कानुन बनाई लागू गर्न पत्रचार भइरहेको छ। स्थायी सरकार सञ्चालन ऐनले सम्बन्धित नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयको अनुगमन मूल्याङ्कन र नियमन गर्नुपर्ने व्यवस्था गर्दै नगरपालिकालाई अभिभावकीय जिम्मेवारी दिएको छ। तर अहिले संशोधन गरिएको कानुन व्यवस्थापनमा अभिभावकीय जिम्मेवारीलाई पन्छ्याउँदै महानगरपालिकाले वडा अध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भन्ने व्यवस्थाले दिएको जिम्मेवारी पूरा गर्न सक्ने अवस्था नरहेको रिटमा उल्लेख छ। कीर्तिपुर नगरपालिका 4 थापा गाउँ स्थित कुखुराको खोरभित्र भेटिएको चितुवा नियन्त्रणमा लिने प्रयास असफल भएको छ। डिभिजन वन कार्यालयको प्राविधिक टोलीले डाँट प्रहार गरी नियन्त्रणमा लिने प्रयास गरे पनि सफल नभएपछि चितुवा त्यहाँबाट भागेको छ। चितुवा कुखुराको खोरबाट निस्किएर नजिकैको खोल्सातिर भागेपछि वनको टोली पनि त्यहाँबाट फर्किएको छ। गए राति करिब 1 बजेतिर कुखुरा पालनका लागि बनाइएको खोरभित्र चितुवा पसेको थियो। त्यहाँभित्र सुतिरहेका एक व्यक्तिलाई चितुवाले आक्रमण गरेर घाइते बनाएको थियो। प्रतिरक्षा गर्दा चितुवाको
च्यापु नेराको भागमा पनि चोट लागेको छ। स्थानीयले घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएका थिए भने उक्त चितुवालाई खोरभित्रै थुनेर राखेका थिए। चितुवासँग घम्साघम्सी पर्दा घाइते भएका ती व्यक्तिको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कुखुराको खोरभित्र चितुवा थुनेको जानकारी पाएपछि डिभिजन वन कार्यालयको प्राविधिक टोली डाँट सहित कीर्तिपुर पुगेको थियो। प्राविधिकहरूले 4 पटकसम्म डाँट प्रहार गरे पनि चितुवालाई लागेन। चौथो पटक प्रहार गर्ने तयारी भइरहेको बेला चितुवा आफै खोरको माथिल्लो भागबाट निस्केर भागेको थियो। डिभिजन वन कार्यालयका एकजना अधिकृत अशोक प्राजुलीका अनुसार राम्रोसँग निशाना नलाग्ने ठाउँमा चितुवा सुतिरहेको थियो। उनले भने डाँट गलत ठाउँमा लाग्यो भने जनावर मर्ने जोखिम हुन्छ, त्यसैले जहाँ मन लाग्यो त्यही डाँट हान्न मिल्दैन। पछि चितुवा आफै खोरबाट निस्किएर भाग्यो। चितुवा भागेर मकैबारी हुँदै खोल्सातिर गएको छ। प्रत्यक्षदर्शीका अनुसार चितुवाको च्यापुको भागमा चोट लागेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले 2 दिनपछि भारतीय सुकेको प्याज मूल्य तोकेको छ। बिहिबार कालीमाटी थोक तरकारी बजार भारतीय सुकेको प्याजको अधिकतम मूल्य प्रति किलो 80 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 75 रुपियाँ कायम भएको हो। भारत सरकारले प्याजको निर्यात 40% कर लगाउने निर्णय गरेसँगै कालीमाटीमा फलफुल तथा तरकारी बजारमा प्याज नभित्रिएको भन्दै 2 दिन मूल्य तय भएको थिएन। प्याजको निर्यातमा 40% कर लगाउने भारतले निर्णय गर्नुभन्दा अगाडि गएको आइतबार कालीमाटीमा प्याजको अधिकतम मूल्य प्रति किलो 62 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 60 रुपियाँ रहेको थियो। सोमबार भने प्याजको मूल्य 20 रुपियाँसम्म बढेको थियो। मंगलबार र बुधबार मूल्य तोकिएको थियो। यसैबीच बिहिबारदेखि कालीमाटीमा प्याजको आयात पनि सुरु भएको समितिका कार्यकारी निर्देशक झलप्रसाद पुरासैनीले बताउनुभयो। ललिता निवास जग्गा अनियमितता प्रकरणमा कृत्यको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वासका आधारमा निर्णय गरिएको बताएको छन्। डाक्टर भट्टराईले 18 महिने आफ्नो कार्यकालमा मन्त्री परिषदले 1000 भन्दा बढी प्रस्ताव पारित गरेको भन्दै विश्वासका आधारमा ती प्रस्ताव पारित गरिएको बताएका हुन्। सिआइबीमा कागज गर्दै उनले भनेका छन्, निर्णयार्थ पेश हुने सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश हुने भएकाले कुनै किसिमको कानुन वा अन्य त्रुटि छैन भन्ने विश्वासमा प्रस्ताव उप निर्णय गरिन्छ। ललिता निवास क्षेत्रमा करिब 3.5 रोपनी भन्दा बढी सरकारी जग्गा बाँकी थियो। भूमाफियाहरूले त्यो जग्गा पशुपति टिकिन्सा गुटीको रहेको दावी गर्दै नक्कली कागजात तयार पारेको सिआइबीको दावी छ। त्यही कागजातका आधारमा गुठी संस्थानले सरकारी समरजङ कम्पनीको नाममा रहेको सरकारी जग्गा गुठीका नाममा दर्ता गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। गुठीका नाममा जग्गा दर्ता भएपछि मोहीका नाममा जग्गा बाँड्न पाइने भएकाले भूमाफियाहरूले चलखेल गरेको सरकारी अध्ययन प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालद्वारा सञ्चालित विद्युत प्राधिकरण लाइन निर्माणका लागि धादिङमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत राममाटे सबस्टेसनदेखि नयाँ हेटौडा सबस्टेसन खण्ड तथा राममाटे सबस्टेसनदेखि नयाँ दमोली अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय धादिङले सूचना जारी गर्दै ठाक्रे गाउँपालिका वडा नम्बर 8, 11, 1, 2, 3, बेनीघाट रोडाङ गाउँपालिकाको 10, 9, 8, 7, 5, 4, 3, गजुरी गाउँपालिकाको 2, सिद्धे लेखक गाउँपालिकाको 6 र 7, गल्छी गाउँपालिका 3 र 2 तथा नीलकण्ठ नगरपालिकाको 5 नम्बर वडा पर्ने जग्गा अधिग्रहण प्रक्रिया सुरु गरिएको हो। सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सरकारवालाका व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर टहरा रुख बिरुवा बाली नाली लगायतका अन्य संरचना भए सो समेतको मुआवजा तथा क्षतिपूर्ति दाबी सहित जिल्ला प्रशासन कार्यालय धादिङमा निवेदन दिन सक्नेछन्। साथै जग्गा अधिग्रहण गर्न नपर्ने कुनै मानसिक कारण भएमा पनि 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख छ। मंगलबार बुधबार बढेको शेयर बजार बिहिबार भने उच्च अङ्कले घटेर रातम्बे भएको छ। शेयर बजार परिसूची नेप्से बिहिबार 21.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8.5% तथा समता घरेलु लघुविद्युतको शेयर 8%ले ओह्रालो लागेको छ। समग्रमा
बजार रातम्बे भएको दिन गुथेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 10% र मकर जितमाया सूर्य हाइड्रो पावर कम्पनीको शेयर 6% बढेको छ। बिहिबार 46,57,000 किता शेयर 1,55,05,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 7,57,00,000 रुपियाँको शेयर किनबेच भएको छ। कर्णालीमा 2 दिनदेखि हवाई उडान प्रभावित भएको छ। लगातारको वर्षाका कारण हवाई सेवा प्रभावित भएको हो। डोल्पाको जुफान विमानस्थल, हुम्लाको सिमीकोट र मुगुको तालचा विमानस्थलमा हवाई उडान हुन सकेको छैन। हवाई उडान प्रभावित भएपछि नेपालगञ्ज विमानस्थलमा बस्नु परेको ठुलीफेरी नगरपालिका डोल्पाका इन्जिनियर राजेन्द्र ठाकुरले जानकारी दिए। उनले भने 2 दिन भइसक्यो जहाज कुरेको, मौसममा सुधार नहुँदा डोल्पा जान सकेको छैन। स्थल मार्गबाट जान पनि समस्या छ। सडक यातायात भर पर्दो नहुँदा हवाई उडान सेवा लिनुपर्ने बाध्यता छ, तर मौसम प्रतिकूल बन्दा यात्रुहरूलाई समस्या हुँदै आएको छ। डोल्पामा सडक पुगे पनि वर्षायाममा सहज तरिकाले यात्रा गर्न अझै समस्या छ। खोलामा पानीको सतह बढेका कारण यात्रामा चुनौती हुँदै आएको हो। हुम्ला सडक सञ्जालसँग जोडिन सकेको छैन। नेपालगञ्ज विमानस्थल प्रशासनका अनुसार मौसममा सुधार भएको छैन। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको तानसेन नगरपालिका 3 घर भई हाल काठमाडौँको चन्द्रगिरी बस्दै आएका 58 वर्षीय नरेश गौतम रहेका छन्। उनलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। गौतमले दाङकी 22 वर्षीय युवतीलाई प्रहरी जवानमा भर्ना गराई जागिर लगाइदिन्छु भन्दै पटक पटक गरेर 2 लाख रुपियाँ लिएर ठगी गरेका थिए। पीडित युवतीले उजुरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ गरी दाङ लगिएका उनी विरुद्ध ठगी कसुरमा 12 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको दाङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। भरतपुर अस्पतालमा सामना मात्र 117 जना सर्पदंशका बिरामीले उपचार लिएका छन्। चितवन सहित छिमेकी जिल्लाबाट आएका सर्पदंशका बिरामीले सेवा लिएका हुन्। उपचारमा आएका मध्ये 13 जनालाई एन्टी स्नेक भेनम प्रयोग गरी उपचार गरिएको थियो भने अन्यलाई सामान्य उपचारपछि घर फर्काइएको छ। चितवन, नवलपुर, मकवानपुर, तनहुँ लगायतका जिल्लाबाट सर्पदंशका बिरामी भरतपुर अस्पताल आउने गरेको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिए। उनका अनुसार सर्पदंशका बिरामी मध्ये एन्टी स्नेक भेनम औषधिको प्रयोग गर्नु परेकालाई सघन उपचार कक्षमा राखी उपचार गरिएको थियो। उनले भने गत आर्थिक वर्षमा 22 जनालाई एन्टी स्नेक भेनम दिएको थियो। यस्तै सोही समयमा 71 जनाको सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। सर्पदंशका बिरामी बढी संख्यामा वर्षायात समयमा आउने गरेको चिकित्सकले बताएका छन्। वरिष्ठ फिजिसियन डाक्टर महेन्द्र अग्रहरीका अनुसार खेती लगाउने समयमा सर्पदंशको समस्या बढी हुने गर्दछ। विषालु सर्पले टोक्दा बिरामीलाई पेट दुख्ने, कमजोरी महसुस हुने, आँखाको परेला झर्ने, हातखुट्टा चलाउन नसक्ने, बान्ता हुने, बेहोस हुने जस्ता लक्षण देखिने उनले बताएका छन्। उनले भने विषादी नभएको सर्पले टोक्दा घाउ हुने र सुनिने मात्र हुन्छ। रुखमा पाइने हरियो सर्पले टोक्दा रक्तस्राव बढी हुने, सुनिने जस्ता लक्षण देखिने गरेको उनले जानकारी दिए। सर्पले टोकेमा दौडिन, हिँड्न र हलचल गर्न नहुने, टोकेको ठाउँमा भन्दा माथि रक्त सञ्चार बिस्तारै होस् भनेर बाँध्ने र नजिकैको अस्पतालमा लैजाने गर्नुपर्ने उनको भनाइ छ। डडेलधुरामा महाकाली नदीले सतर्कता तह पार गरेको छ। डडेलधुराको पारी गाउँ मापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बहाव बढ्दो क्रममा रहेको बाढी सूचना केन्द्रले जनाएको छ। डडेलधुरा र कञ्चनपुरको महाकाली नदी तटीय क्षेत्रमा बेलुकासम्म नै सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। महाकालीमा पानीको सतह अहिले 7 मिटरसम्म पुगेको छ। पारी गाउँ मापन केन्द्रमा 5.80 मिटर पानी पुग्दा सतर्कता तह पार गरेको मानिन्छ। बिहिबार महाकाली, नारायणी र मर्साङ्गी नदीको जल सतर्कता तह आसपास पुग्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै ठाउँमा मङ्गलबारदेखि झरी परिरहेको छ। शुक्रबार पनि पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँको अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। मध्य प्रदेशमा राति र अन्य प्रदेशका 1-2 ठाउँमा दिउँसो ठूलो पानी पर्ने उहाँले जानकारी दिनुभयो। मौसमविद पौडेलका अनुसार शनिबारदेखि भने मौसम खुल्ने सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।